म आधी घण्टा लेट भएको छु तर केही छैन ठुलो गेम हो धेरै टाइमको गेम छ एकदम एक्साइटेड छु आज चाहिँ 8वटा टिमहरू हुन्छ नि जर्मनीमा बस्नु भएको नेपालीहरू सबै एउटा ठाउँ हुन्छ नि त जस्तो हाम्बुर्ग भयो हैन हाम्बुर्गको नेपालीहरूले ग्रुप बनाउनु भयो त्यसरी नै 8वटा ग्रुप 8वटा ठाउँबाट त्यसरी चाहिँ अर्गनाइज भएको छ यो फर्स्ट टाइम हो एकदम दामी तरिकाले अर्गनाइज गर्नुभएको छ अर्गनाइज गर्ने एफसी बर्लिन नेपाललाई धेरै धेरै धन्यवाद अनि त्यसरी नै गेम भइरहेको छ सो टाइम पनि धेरै लाग्छ बिहान 9 बजेदेखि लगभग 6-7 बजेसम्म लाग्छ होला अनि यसपन्तिर जान लागेको कन्फ्युज भयो त्यो बाटो त सो अनि 8वटा टिमहरू चाहिँ एफसी बर्लिन नेपाल भयो म्युनिक भयो हाम्बुर्ग भयो स्टुटगार्टको भयो लाइप्सिगको भयो एनआरबीको छ फ्राङ्कफुर्टको नाम के दिएछ आइनट्राक्ट समथिङ के दिएको छ डार्मस्टाडको छ एसनको छ खै छुट्यो होला कुनै होइन कुनै दोहोऱ्याएर भन्यो होला सो यो टिमहरू ठुलो बिग म्याच हो यो भनेको एकदम एक्साइटेड छु म अलिक ढिलो आएँ किनकि हिजो अलिकति कामै थियो होइन बेलुका कामबाट आउँदा फेरि बट निन्द्रा लागेन होइन यो एक्साइटमेन्ट के अब खेल्ने मान्छेलाई त कति एक्साइटमेन्ट होइन कति स्ट्रेस पनि हल्का होला सो अब म यसबारमा जान्छु यहाँबाट अनि त्यही गरेर ल गोल भयो जस्तो छ सो यहाँ एउटा म्याच भइरहेको छ त्यहाँ चाहिँ अर्को म्याच भन्छ जस्तो लाग्यो एफसी बर्लिनले 1 गोल हान्यो हो एक गोल भइसक्यो ल के गेम हुँदैछ उता कुनको यही छ त्यो ग्राउन्ड त होइन होला उता ग्राउन्ड प्रकाश दाइ के भन्नु छ 1 गोल त हान्यो नि त नर्मल हानिन्छ कति 40 मिनट भयो ब्रदर एकचोटि हेरिदिउँ है यो यति चाहिँ म अफ गर्छु म उता गएर आउँछु सो हाम्रो उता नि म्याच भइरहेको छ इन्ट्रेस्टिङ छ स्कोर 1 भएको छ क्या बर्लिनको अनि अर्को म्याच कता भएको छ यहाँ यहाँबाट यो यही होला इन्ट्रान्स ल प्र्याक्टिस भयो कि के भयो मैले ए यो मलाई थाहा छ यो जर्सी देखेपछि चाहिँ मलाई लाग्छ हेलो एभ्रिवान यो फ्र्याङ्कफुर्टको हो गुड लक ए युवराज एकदम ठिक छ मैले हाम्रोको ग्रुप देखिसकेँ सो यहाँ चाहिँ कुन ग्रुप हो यो जर्सी हजुर कुन ग्रुप हो एनआरबी ल गुड लक आजको म्याचलाई सुरु भएको छैन है अहिले ब्लग हुन्छ 0-0 भइरहेछ कम्पिटेटिभ म्युनिक र कुन हो अर्को येलो कलरको लाइप्सिग 9 देखि 10 बजेको बिचमा भइरहेको छ यो म्याच चाहिँ फेरि अर्को जर्सीको देखिसकेँ मैले यो आइनो यो डार्मस्टाड हो ल गुड लक आजको म्याचको लागि एकदम सब ठिक छ आज एकदम बिग म्याच हुँदैछ नि त ल सबजनालाई गुड लक आजको हेलो ब्रदर हेलो धन्यवाद एकदम ठिक छ हेलो दाइ सन्चै हुनुहुन्छ अहिले चाहिँ म्युनिक र लाइप्सिग 0-0 भइरहेछ 0-1 हो क्या म्युनिकले 1 ल्यायो सायद हो खै मैले उताबाट सुने मन भर्खरै आयो फर्स्ट टाइम गोल लाग्यो 1 गोल त फिक्स हो You've gotten to me and that's my mistake Some might say I can't get too far केटाहरु चाहिँ खतरा मेहनत वार्म अप गरिरहेछ सही हो यो भन्दा प्र्याक्टिस हो नि त केटा हो डार्मस्टाडको वार्म अप हो यो हो खै तिमी पनि हुत्ता नि लास्टमा दुईटा ए चारवटा पो 5 6 7 8 अझै चारवटा टिम चाहिँ बाहिर हुनुपर्ने हो चारवटा टिम बाहिर हुनुपर्ने होइन उता दुईटा भयो यता दुईटा भयो होइन चारवटा टिम बाहिरै हुन्छ नि बर्लिनको 1 भएको थियो अहिले कति भयो अहिले बेर्लिनको 3 छ स्टुटगार्टको चाहिँ 0 छ ए त्यो फेरि क्ल्यापिङ आयो त फेरि हान्यो क्या गोल अडियन्स हेर्दाखेरि चाहिँ उता र यता चाहिँ ब्यालेन्स छ है उता पनि यति नै हुन्छ अडियन्स गोल त 1 भयो म्युनिकको 1 भयो यहाँ 3 भयो यहाँ त अब ह्याट्रिकै हानेपछि टिम चेन्ज भइसकेको छ कुन टिम हो त एनएफसी हाम्बुर्ग र डार्मस्टाड ए गोल त भएको छैन कुनैको
अहिलेको म्याच ड्र भयो जस्तो लाग्छ 1-1 भयो होला अहिलेको म्याच 1-1 भयो होला है 1-1 ड्र भयो खोइ क्यामेरा यत्रो मुसा त्यत्रो क्यामेरा आएको उताको चाहिँ के भयो गेम हेरेर भयो कति हाम्बुकले लिग गरिरहेको कति भयो थाहा भयो हाम्बुकले जितिरहेको छ हाम्बुकले 2 हाने स्टुटगार्ट टिमहरु वार्म अप गर्दै हुनुहुन्छ स्टुटगार्ट टिमलाई के लाग्छ आजको गेम कसले जित्ला हामीले जित्ने प्रोबेबिलिटी एकदम हाई छ कम्पिटिटर हुन्छ नि अलिकति यो स्ट्रङ छ सबै टिम कम छ हामी एकैले लिएको छौं हैन यहाँको टिम एउटै त हो स्टुटगार्ट ल ठीक छ आफुमा कन्फिडेन्स हामी अघिल्लो गेम भन्दा यो गेममा अझ राम्रो गर्छौं ओ नाइस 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 जसरी पनि जित्नु पर्ने छ हाम्रो स्ट्राइकर सुत्केरी बिदाम भर मात्र नत्र त यहाँ म्युनिकसँग हामी खेलिसक्यो हजुर अब चाहिँ हामी लाइप्जिगसँग खेल्छ अनि यो म्याच उता चाहिँ बर्लिन र म्युनिकको भइराछ त्यसपछि हाम्रो बल्छ म्युनिकसँग खेल्नलाई बर्लिन चाहिँ लाइप्जिगसँग यता खेल्छ हामी चाहिँ सही हो गुड लक दाइ अब दुईटा तपाईँ त कोच हो क्या म कोच चाहिँ होइन म खेल्ने हो घाइते भएर सुरुमै बाहिर निस्केको ए कोच चाहिँ अब कोचलाई चिराएर मैले त्यो काम गर्नुपर्छ ठिक छ वार्म अप चल्दैछ ल गुड लक सब छ ल हाम्बकको के छ हाम्बक हिजो राति सुतेन अरे नि त धेरै एक्साइटमेन्ट थियो अरे नि त आजको गेमको लागि एक्साइटमेन्ट हुनै पर्दैन अब क्लब लिन मात्र आएको हामी डियर ओए गोल हान्नु भयो अहिले गोलकिपर अब 2 गोल भयो 2 गोल भयो ट्रफी नै जित्ने प्लान छ क्या गुड लक होइन यहाँ भित्रै पाउँछ नि है सो अहिले वार्म अप भइरहेको छ म दाइले पर्मिसन दिइसक्नु भयो यहाँभित्र छिर्नलाई वार्म अप हेलो लाइप्जिग हो है आजको एक्साइटमेन्ट स्ट्रेस हल्का ठिकै छ ब्रो अहिलेसम्म 1-1 भएको गेम फर्स्ट गेम लेट्स सी होइन कसले जित्ला सबै जित्न भनेर आएको होइन गेम त कतिखेर कहिले हानिदिन्छ होइन थाहा नै छैन तर यस्तो हुन्छ नि अलिकति तपाईँलाई तपाईँको टिमहरूलाई अलि च्यालेन्जिङ गर्ने टिम राम्रोसँग गेम हेरेर सबै टिमको राम्रो छ गेम बलिङको राम्रो छ हजुर हाम्रो केटाहरू ठिकै छ मिली पनि हामी खेलेर राम्रो छ गेम हजुर हजुर अनि डान्सटार हाम्रो उता गेम राम्रो थियो गेम राम्रो थियो टिमहरू सबै राम्रो छ सब राम्रो छ है प्र्याक्टिस सही हो जसले जिते नि अब आज नेपाली डिजर्भिङ हुन्छ डिजर्भिङ हुन्छ फर्स्ट टाइम भइरहेछ यस्तो अर्गनाइज ल थ्याङ्क यू है यो आफ्रिका टिम फर्स्ट टाइम यसरी अर्गनाइज भएको होइन पहिले भइसक्यो एनआरएन कपहरू भइरहेको हुन्थ्यो हो एनआरएन कपहरू भइरहेको फर्स्ट टाइम हारेँ तर अरू ठाउँमा हुन्थ्यो हजुर यो चाहिँ बडी एनआरएन कप नभएर आफ्नै अन्तर्गत बनाएको नत्र जसले एनआरएन कपहरू हुन्छ ल फेरि भेटौँ न कहाँ बिर्सिनु भनौँ न त ल आफ्नो इन्टरभ्यू लिनु पर्ने मान्छेलाई नलिदिनु होइन होइन ब्रदर ल राम्रोसँग खेल्नु ल यस्तो रातो लाउने युनिकले 1 गोल हानिसक्यो 0-0 अब के भएन सर गोल 0-0 भएको छ स्टुटगार्ट कहाँ गयो बल ओ ठिक छ नाइस नाइस एकदम ठिक छ टिमको त लाइप्जिगबाट हो कि जस्तो लागिसक्यो एक्सप्रेसन हेर्दा जस्तै लाग्थ्यो ल ठिक छ तिमी पहिला सुरुमा लाइप्जिगबाट स्टुडेन्ट कलेज लाइप्जिगबाट गएर ओके ल बधाई छ ब्रदरलाई इन्ट्रेस्टिङ हुँदैछ रेड कार्ड टिकी कार्ड पाइसकेको छ रेड सी सँगै गोल भयो छैन गोल बसेन सो हामी अडियन्स बर्लिन छिरो सबैजना छिरो ल नाकबाट रगत निस्केको देखियो नाकमा लाग्यो
यो एफसी बर्लिन नेपालको रुम पावर गेन हुँदैछ यहाँ यसपछिको खतरा आउँछ ओहो सुरुमै के भयो यस्तो एफसी बर्लिनले गोल हाल्यो के भयो लड्यो हो के भयो लडेर यसमा ल्यान्ड भयो कि हड्डी नै भयो कि हड्डी नै कड्याक्कै भयो कि आम्मा त्यो अन्त अति सो उहाँलाई एम्बुलेन्स लग्नु पर्ने जस्तो स्थिति छ ओहो खतरा हान्यो त ल फेरि गोल हान्यो फेरि गोल Berlin 2, Leipzig 0 चर्सी चाहिँ म्युनिकको भर्खर 1 गोल हानेको छ र नयाँ गेम स्टार्ट भइसक्यो है उहाँमा हुँदै थियो स्टार्ट भइसक्यो आइन्ट्राख नेपाली हो त्यो किन राख्यो होला नाम आइन्ट्राख फ्राङ्कफुर्टको हाम्रो लर्निङ क्लब आइन्ट्राख फ्राङ्कफुर्ट हो आइन्ट्राख भनेको त्यो फ्रेन्डसिप बेस्ट फ्रेन्डसिप हो नेपाली भनेर हामी सुजाम भएर खेल्ने हो के अनि एफसी भनेको फुटबल क्लब ए थ्याङ्क यू मलाई थाहा थिएन यो फुटबलको बारेमा अडियन्स मात्रै हो कि अलिअलि मात्रै छ ज्ञान सो थ्याङ्क यू सो यहाँ म्याच लाइप्जिगको 3 गोल हान्यो भन्ने सुनेको थिएँ मैले यहाँ दाइको लाइभ हो कि क्या जस्तो लाग्यो मलाई लाइभ हो हजुर कमेन्ट आएको छ अब थोरै टाइम बाँकी छ तर गेम हाम्रो त एकजना किपर गाइदै हुनुभएको थियो त्यसपछि चाहिँ फेरि म्याच रिस्टार्ट भएको छ रोका आरामले 2 गोल हानेपछिको खुसी अब खाना खाने बेला हो भोक लाग्यो मलाई पनि भोक लागेको छ फुड कुपन पनि आइसक्यो हातमा मेरो ग्रुपहरू यही हुने सबजना अब हामी खानाको टाइम भएको छ यो चाहिँ मिल टाइम डान्स केट हो म यो पो टिम बनेको अहिले चाहिँ डार्मस्टाड र यानहार्बेकै भइरहेको छ जुन चाहिँ यानहार्बेले लिड गरिरहेको छ मलाई लाग्छ 2 गोल हानिसकेको थियो 2 गोल हानेको थियो अब 3 गोल हान्यो कि हानेन त्यो कन्फ्युज छु कि यानहार्बेले निकोलाई फलो गर्दै आएको थियो बोट टिम होइन सब कुरा दिएर कि एभ्रिथिङ कुरा दिएर चाहिँ खेलिराख्नु भएको छ इट्स द टप फाइट बिट्विन द बोट टिम अन द इक्वल फुटिङ रिपोर्ट रहेछ गोल भएन आदर्शले हानेको थियो गोल भएन कति 1-1 भएको छ हाम्बर्ग पनि 1 भएको छ फ्राङ्कफुर्ट भन्दा बर्लिनको एफसी बर्लिन नेपालको पनि 1 भएको छ
सो इन्ट्रेस्टिङ छ। घाइते बिहान लगातार 3 जना घाइते भयो कि बिहान। खतरै इन्जोय भयो। बत्ती है आधी घन्टा भइसक्यो त अब राति हुँदै गयो नि त। ल नर्वेले जित्यो फाइनल्ली अनि आजको टुर्नामेन्ट यसरी नै सकिएको छ। बेस्ट प्लेयर सधैँ जित्ने टिमकै हुनुपर्छ भन्ने थिएन तर आज भएको छ। नम्बर 8 विक्रम लिम्बू। गेम चाहिँ इन्टेन्स सुरुदेखि लास्टसम्म थियो। अल द टिम प्ले विथ देयर हार्ट होइन सबजना, बट NRB managed to come out on the top. Anyway, that's my take on the game.